नमस्कार टासी दिलेख सम्पूर्ण दर्शक बिनहरु म एउटा जरुरी सूचना लिएर उपस्थित भएको छु तपाईहरुले सायद अवगत हुनुभयो होला थाहा पाउनुभयो होला भोलि मे 29 र पछि मे 30 र बिहान 9 बजेबाट अनि 10:30 सम्म इन्डियन टाइम नेपालको टाइम चाहिँ 9:15 बाट अनि 9:15 बाट चाहिँ 10:45 सम्म इन्डियन टाइम चाहिँ 9 बजे बाट अनि 10:30 सम्म अनि लाइभ कास्ट दलाई लामाको अनि विभिन्न पेजहरु बाट मार्फत अनि सोशल डिस्टेन्स लाई यो कोरोना भाइरस को महामारीको यो अवस्थामा अनि सोशल डिस्टेन्स लाई अनि मध्यनजर राख्दै अनि परम पूजनीय गुरु दलाई लामाज्यूले अनि भोलि र पर्सि गरेर दुई दिन चाहिँ अनि विश्वभरि छरिएर बस्नु भएको सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई अनि आर्य अवलोकित देशहरु र चेन्नेसीको अनि अभिषेक एम्पावरमेन्ट दिनु हुने भएको छ प्रदान गर्ने भएको छ तपाईहरुले सायद विभिन्न संचार माध्यमहरुबाट त्यसै गरेर मेसेन्जरहरुबाट समाचार प्राप्त भयो होला र भोलि तपाईहरु सबैलाई इन्डियन टाइम बिहानको 9 बजेबाट 10:30 सम्म तपाईहरु सबै प्रतीक्षामा रहनु होला र फेसबुकमा गएर नेपाली बडन दलाई लामा भनेर लेख्दाखेरि पनि हुन्छ तपाईहरु दल लामा भनेर सर्च गरि पनि हुन्छ अनि वहाको लाइभ अनि टेलिकास्ट तपाईहरुले देख्न सक्नुहुनेछ र अनि तपाईहरु अनि सबै जना श्रद्धा आस्था भक्तिका साथ अनि वहाँबाट अनि यो अवसरले नगुमाइकन अनि वहाँबाट चेरेसीको वाङ आर्य अवलोकितेश्वरको चाहिँ अनि अभिषेक ग्रहण गरिदिनु होला किन भन्दाखेरि सम्पूर्ण धर्महरूको सार बुद्धको 84,000 धर्म स्कन्दहरूको सार चाहिँ अनि अमान्य पेमे हुँ यो 6 वटा अनि शब्दभित्र समावेश हुन्छ र यो शब्दहरू यो मान्यको व्याख्या गर्दाखेरि एकदम गहन छ र अमान्य पेमे हुँ यो 6 वटा अक्षरले सराक्षर पनि भन्छौँ हामी यसलाई अनि अमान्य पेमे हुँले तपाईँको 6 वटा क्लेशहरू परिशुद्ध पार्नेछ र 6 प्रकारको 6 लोकमा जन्मिने दुर्गतिको ढोकाहरू बन्द गराउनेछ त्यसै गरेर 6 प्रकारको बुद्धको काया वा गचितहरूको सिद्धिहरू तपाईँमा प्राप्त हुनेछ त्यसै खालको धेरै अनुशंसाहरू छ त्यही कारण टिबेटको एउटा उखानमा चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो मान्यलाई के भन्छ त भन्दाखेरि थाङ्बु सेबे काङ्गल मे बर्दु दाङ्बु झाङ्बे काङ्गल मेस बर्दु सेबे गाङ्गल मे थामर जेबे छिक्वा मे भन्नुभएको छ यो अमान्य पेमे हुँ भन्नुभएको छ सम्पूर्ण धर्महरूको सार तपाईँहरूले जे जस्तो ठुल्ठुलो अभ्यास पाठहरू गर्न नसके पनि अमान्य पेमे हुँ भने यो सराक्षर मन्त्र मात्रै जबे पनि त्यसमा धेरै फल छ त्यही कारण यो मान्य चाहिँ पहिला सुरुमा सिक्नुको लागि पनि गाह्रो छैन बिचमा जानेर पनि तपाईँको मनमा घमण्ड छैन र पछि अन्त्यमा गएर बिर्सिन्छ कि भन्ने डर पनि छैन त्यही कारण अनि यस्तो माने यस्तो पवित्र अनि यस्तो अधिष्ठित अनि यो मन्त्र चाहिँ जप गरेमा अनि तपाईँहरूलाई एकदमै राम्रो हुनेछ सम्पूर्ण बुद्धको वचनहरू यसमा समावेश भएको छ त्यही कारण भोलि परम पूजनीय अनि गुरु वर अनि दलाई लामाज्यूले धर्मशालाबाट अनि फेसबुक युट्युब लगायत विभिन्न सञ्चार माध्यमहरूबाट अनि लाइभ टेलिकास्ट गर्दै तपाईँहरूलाई सोसियल डिस्टेन्स मेन्टेन गर्दै तपाईँहरूलाई तपाईँ हामी सबैलाई अभिषेक दिँदै हुनुहुन्छ र तपाईँहरू सबै अनि सुरुमा अभिषेक ग्रहण गर्दाखेरि तपाईँहरूको मनमा सबभन्दा महत्त्वपूर्ण श्रद्धा आस्था भक्ति चाहिन्छ र श्रद्धा आस्था भक्तिपूर्वक तपाईँहरूले सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर अर्थात् तपाईँहरूको आफ्नो आफ्नो फोन अनि आफ्नो आफ्नो एन्ड्रोइड मोबाइलहरू अनि टिभीहरूमा अनि त्यसरी तपाईँहरू अभिषेक ग्रहण गर्नुहोला यो अवसर घरिघरि पाउँदैन
उहाँ जस्तो गुरु बट हामीले अनि यस्तो त्यो पनि चेन्नईको उहाँ स्वयं नै चेन्नईको अवतार हुनुहुन्छ अनि उहाँ जस्तो गुरुको अनि चरणमा हामीलाई गुरुको मुखरबिन्दबाट हामीलाई चेन्नईको आर्य अवलोकितेश्वरको अभिषेक पाउनु भनेको एकदमै सौभाग्य हो त्यसकारण तपाईहरु बुवा आमा बाजे बजेहरुले जानेको छैन भने अनि छोराछोरीहरुलाई अनि मोबाइल अथवा घरमा भएको टिभीहरुमा अनि ल्यापटप के छ तपाईहरुसँग अनि त्यसबाट अनि देखाइदिनु हुन अनुरोध गर्नु होला र तपाईहरु सबै अनि भोलि अवश्य नबिर्सिकन अनि प्रतीक्षामा रहनु होला र यो सूचनालाई अनि जति सक्दो फैलाइदिनु होला यो अलि ढिलो भयो किनभने मलाई पनि खासै थाहा थिएन अनि अघि भर्खर मैले दल्लामा आफ्नै अनि पेजहरुमा हेर्दाखेरि यो कुरालाई शेयर गरेको देखे त्यसपछि मलाई विश्वास भयो अनि त्यसकारण मैले तपाईहरु सबैलाई शेयर गरेको हुँ र भोलि अनि विभिन्न देशको भाषाहरुमा पनि अनुवाद हुने जानकारी पनि आएको छ त्यसकारण तपाईहरु सबैजना अनि जसरी भए पनि अनि अभिषेक ग्रहण गर्नु होला अनि तपाईहरुलाई म यो सूचना दिनमा अलि ढिलो भए त्यसमा म क्षमा प्रार्थी छु र यसलाई आज रातभरिमा जति सक्दो तपाईहरुले सबै साथीहरुलाई शेयर गरेर अनि भोलि उहाँहरु सबैलाई अनि अभिषेक ग्रहण गर्ने अवसर अथवा वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद दर्शकले र तपाईहरु मनमा राख्नु होला इन्डियन टाइम 9 बजेबाट सुरु हुनेछ बिहानको 9 बजेबाट र नेपाली टाइम हुन्छ 9:45 किनभने नेपाली टाइम चाहिँ 15 मिनेट छिटो छ 9:15 बाट अनि 10:45 सम्म इन्डियन टाइम चाहिँ अनि 10 9 बजेबाट अनि 10:30 सम्म हस्त धन्यवाद सबै जनासम्म पुर्याइदिनु होला।